सबैले प्रायले आरोप प्रत्यारोपमा नि केन्द्रित रहे, मुद्दा कहाँ छ? मुद्दा केन्द्रित राजनीति अब हराएको होइन, तपाईँले अब त सुन्नु भएन होला, मैले त सुरु मुद्दादेखि गरेँ र मेरो भाषण समाप्त हुँदा पनि मुद्दाकै कुरा गरेँ र हामीहरू त्यही मुद्दा छ र त आज पाहाडमा हामीहरू जीवित छौँ। मुद्दा नभएको त त्यो फासै डेमा खत्तम शेष भइसकेका छन् र हाम्रो मुद्दा माइकमा किन तपाईँ खोज्नुहुन्छ? हाम्रो मुद्दा पार्लियामेन्टमा छ, हाम्रो मुद्दा भारतको संविधानमा छ र हाम्रो मुद्दा फतेह गर्ने काम भारत सरकारको, त्यही भएर हामीहरू भारत सरकारका पक्षमा छौँ। कतिजना इन्डिपेन्डेन्ट क्यान्डिडेटहरूले तपाईँहरूलाई गोर्खा विरोधी काम गरिरहेका छन् अनि उहाँहरू चाहिँ गोर्खाल्यान्डको पक्षमा भनेर एउटा न्यारेटिभ चलिरहेको छ नि, चल्न दिनुहोस्। हेर्नु, फाल्तु कुराका लागि मसँग समय छैन, किनभन्दा 7 दिनको मात्रै समय छ कि म यो 7 दिन जनताका बिचमा गएर एउटा सकारात्मक सन्देश दिने काम गर्छु। त्यो फाल्तु कुरातिर अल्झेर म सवाब जवाबतिर म लाग्न चाहदिनँ। तपाईँ चुनावी अभियानमा यस समय मिरिक हुनुहुन्छ है, र अहिले यहाँनिर जुन क्षेत्रीय नेताहरूमाथि धेरै भ्रष्टाचारको आरोपहरू लाउँदै अब सिबिआई छिटाउने भन्ने कुराहरू गर्नुहुँदैछ, कस्तो के यो विषयमा? तपाईँ भन्नुहोस्, उहाँमाथि आरोप छैन भन्नु, तपाईँ भन्नु सोध्नुहोस् उहाँहरूलाई, मिरिकका लागि 4 करोड रुपियाँ खाली झिलका लागि आएको हो कि होइन भनेर, यहाँ 200 करोड रुपियाँ अमृत 2 स्किमको लागि आएको हो कि होइन त्यो पनि तपाईँहरू सोध्नुहोस्, हर घर जलका लागि 3500 करोड रुपियाँ आयो कि आएन त्यो तपाईँहरू सोध्नुहोस्। आज बिजेपिएम हर घर जलको पैसाले गर्दा आज जीवित छ, यो योजना शेष यिनीहरू पनि शेष हुन्छ र आज व्यापक मात्रामा भ्रष्टाचार छ पाहाडमा, यो सच्चाइ हो। अनि त्यति मात्रै होइन, आज मलाई दुःख के लाग्यो भने यहाँ आउँदाखेरि हिजो मैले यहाँका पञ्चायतका सदस्यहरूलाई भेटेँ, पञ्चायतका मेम्बर समितिका मेम्बरको त केही कामै छैन, खालि साइन मात्रै गर्नु अरे, ब्ल्याङ्क चेक साइन गरे जस्तो, सबै अर्डर दिने काम सभासदको, यो कहाँको व्यवस्था हो? यो जिटिए त यसै पनि इलिगल हो, लिगल इन्टिटी त केही छैन, तर लिगल तरिकाले भारतको संविधानले मान्यता दिएको पञ्चायतले आज चल्न दिएको छैन। 16-17 सालको सङ्घर्षका बादमा पञ्चायत फिर्ता भएर आयो, तर त्यो पञ्चायतले आफ्नो हिसाबले काम गर्न दिएको छैन, त्यहाँ जुन फन्ड आउँदैछ त्यसको पनि मिसयुज हुँदैछ। अच्छा, सरकारले यत्रो वर्षसम्म डेलिभर नगर्दाखेरि तपाईँको गठबन्धन दलकामा पनि कतिपय हामीले देख्यौँ, मतान्तरहरू देखिए, अनि साधारण जनतामा पनि त्यो एउटा भ्रम अथवा एउटा डाउट यसपालि क्लियर देखिन्छ, कस्तो हो के भन्न चाहनुहुन्छ, के भनेर आश्वस्त गर्न चाहनुहुन्छ कि? हेर्नु, म आश्वस्त छु, जनतालाई पनि भन्छु आश्वस्त बस्नुहोस्, किनभने भारतका प्रधानमन्त्री नरेन्द्र भाइ मोदीजीले 20-22 दिन मात्रै अगाडि सिलगढीमा आएर उहाँले स्पष्ट भन्नुभएको छ, राम मन्दिर बनियो, धारा 370 हट्यो, भारतीय जनता पार्टीका प्रधान मतलब पार्टीका नेतृत्व र इभन प्रधानमन्त्रीले स्पष्ट भन्नुभएको छ कि अब गोर्खाको समस्याको समाधानको पनि हामीहरू निकट छौँ भनेर। अब त्यति भइसक्दा कुरा शेष भइहाल्यो, अब त्यसलाई है बााउन्ड्री पार गराउने जिम्मेदारी मेरो हो, म त्यसैका लागि त फेरि एकचोटि टिकट लिएर आउनु पर्यो। अच्छा, अहिले क्षेत्रीयतामाथि धेरै कुरा उठिरहेछ, भाजपाले क्षेत्रीयता मास्दैछ भन्ने आरोपहरू आइरहेछ, हजुर, क्षेत्रीयतामाथि धेरै प्रकारको बहस भइरहेछ, क्षेत्रीयता जसलाई चिन्ता छ नि, त्यो क्षेत्रीयताको जसलाई चिन्ता छ उहाँहरूलाई प्रश्न गर्नुहोस्, आज सिलगढीमा फर्स्ट एमएलए गोर्खा समाजका थिए, त्यसका बादमा मैले पोरपरार जोर लगाए तर एउटा काउन्सिलर पनि जिताउन सकिनँ, कहाँ गए ती क्षेत्रीयवादका कुरा गर्ने नेताहरू? 92 आइएलपी हटाउँदाखेरि कहाँ थिए? आज कसले क्षेत्रीयताको कुरा गर्दैछ? जसले बङ्गालको टिएमसी सरकार लिएर पाहाडको भरारमा घुसाउँदैछ, कुल देउता भन्दैछ, त्यस्ता व्यक्तिले क्षेत्रीयवादको कुरा गर्न मिल्दैन। काङ्ग्रेसले भन्दैछ कि भाजपा एन्टी गोर्खा हो, यो विषयमा के भन्छ? हेर्नुहोस्, म कसैको नाम लिएर टिप्पणी गर्न त चाहदिनँ कि, तर जो पनि कङ्ग्रेसको क्यान्डिडेट हुनुहुन्छ सबैभन्दा बेसी सुर्ता उहाँलाई नै थियो, किनभने कङ्ग्रेसले आसाममा गोर्खा भोटरलाई 1 लाखभन्दा बढीलाई डी भोटरका लिस्टमा हाल्ने कङ्ग्रेस पार्टी नै हो, उहाँ सबभन्दा बेसी चिन्तित हुनुहुन्थ्यो, धेरैचोटि हाम्रो कुराकानी पनि हुन्थ्यो र भारतीय जनता पार्टी सत्तामा आइसक्दा डी भोटरबाट हटायो र जुन फरेनल ट्रिब्युनलमा जानु पर्थ्यो त्यो पनि समाप्त गर्ने भारतीय जनता पार्टी नै हो। अनि हामीहरू कसरी बिर्सिन्छौँ? आज हामीहरू हिल ट्राइब माग्दैछौँ, 51 हटाउने को के कङ्ग्रेस त हो, 73 चोपडालाई गाप्ने दार्जिलिङसँग माल मेटिने हटाउने को के कङ्ग्रेस त थियो, र कुरा स्पष्ट बुझिन्छ, त्यसमा केही मतलब जनतालाई हेर्नुहोस् भ्रमित पार्छु भन्दाखेरि माइक र भाषणले मात्रै हुँदैन, बुझ्नुभयो नि, जनताले रुचाउनु पर्छ,
मनले रुचाएको मात्रै जनताले बुझ्छ। अच्छा, पिपिएसको जो सन्दर्भ छ, जो त्यो सूत्र थियो, त्यो सूत्रको समाधान ननिस्किकन नै पेपरमै त्यसको देहान्त भएको छ, तपाईँलाई अलिकति पनि विश्वास लागेन? ला, मलाई कसरी लाग्छ? जब प्रधानमन्त्रीले स्वयं आश्वासन दिनु भइसकिरहेछ कि अन्तिम क्षणमा छु, अब त मेनिफेस्टोमै राखिराख्नु। 15 साल त राख्यो त मेनिफेस्टोमा, 15 साल बसो त्यहाँदेखि निस्केर अहिले गृह मन्त्रालयमा पुगो। प्रधानमन्त्रीले हेर्नु, सरकारी क्रममा आउँदाखेरि यतिकै कुरा जसले जे भन्नु त्यतिकै त पढेर सुनाउँदैन नि। बगैर अध्ययन, बगैर गृह मन्त्रालयमा सोधखोज नगरी प्रधानमन्त्रीले बयानै दिनु हुँदैन, र देशको प्रधानमन्त्रीले नै गर्ने उसले बयान दिँदैछन् भने के ममता दिदीको कुरा सुन्नु, कि हाउडे अनि थापाको कुरा सुनेर म विश्वास गर्नु? अनि थापालाई भोट दिने के आधार छ भन्नुहोस् त? बिजेपिएम र टिएमसीलाई भोट दिने एउटा आधार बताउनु न। भ्रष्टाचार गर्छ त्यही भएर भोट दिनु, पहाडलाई मास्छ त्यही भएर भोट दिनु, गोर्खालाई मास्दैछ त्यही भएर भोट दिनु, भाषा मासिसक्यो हाम्रो त्यही भएर भोट दिनु, शहीद बना हाम्रो परिवारका सदस्यलाई त्यही भएर भोट दिनु, आधार बताउनु न। तपाईँ खालि बिजेपी र एलायन्स पार्टीलाई प्रश्न गर्नुहुन्छ, कुनै दिन गएर उहाँलाई प्रश्न गर्नु, कुन आधारले चाहिँ आज मोटेदाले भोट माग्दैछ सोध्नुहोस् त। त्यही भन्दैछु, भारत भाजपालाई मुद्दाका आधारमा दिनु, किनभने भाजपासँग मुद्दा पनि छ र भाजपाले नै त्यो मुद्दा सिद्धाउने काम पनि भाजपाले नै गर्छ। मैले त्यही भनिसकेँ त, तपाईँ नेपाली बुझ्नु हुँदैछैन के हो, बिर्सिनु भयो? त्यही भएर भाषा मास्ने यिनीहरू नै हो, यिनीहरूले गर्दाखेरि आज नेपाली भाषा बिर्सिसकेर छौँ। मैले अघि पनि भने, हेर्नुहोस्, मुद्दा 15 साल बसो जहाँ बस्नु थियो, बुझ्नुभयो नि? अब त्यहाँदेखि निस्केर गृह मन्त्रालयमा छ र प्रधानमन्त्रीले स्वयं भनिसके तिम्रो मुद्दा म पार लाउन आँटिसके, अब विश्वास गर्नुपर्छ। तपाईँ कतिको कन्फिडेन्ट हुनुहुन्छ यो 5 वर्षभित्रमा तपाईँहरूको जुन चाहिँ मुद्दा छ, जुन चाहिँ अङ्कित गरे त्यो विगतको दिनहरूमा जनताको मायाले गर्दा, हेर्नुहोस्, गोर्खाको मुद्दा हासिल गर्छ जस्तो लाग्छ? राजु विष्ट भनेको बिजेपी जस्तो चोर नेता होइन, म पैसाका लालच लगाएर राजनीति आएको होइन, पावर कम्ती थियो र राजनीतिमा आएको व्यक्ति होइन, मेरो जातिको माया छ र म राजनीतिमा आएको हो। अनि मैले यो पनि हेरेँ, एकचोटि फेरि नजाँदा झन् बिजोग हुन्छ कि भनेर त्यसलाई समाधान मै गर्छु भनेर आएको। पार गर्छु भनेर भन्नुहुँदैछ, यसपालि चाहिँ एकदम फते हुन्छ, तपाईँ सांसद भएको खण्डमा फते हुन्छ भनेर भन्नुहुन्छ। पछिल्लो समयमा सांसद हुँदाखेरि तपाईँले मुद्दाको समय दिनुहुन्थ्यो, यो सालमा हुन्छ, यो महिनामा हुन्छ, यो पालि चाहिँ कति डेडलाइनहरू के? हेर्नुहोस्, मैले अस्ति सायद बिजनबारीमा भने होला, मेरो फर्स्ट एटेम्प के छ भने 26 भन्दा अगाडि हामीहरू जनजाति भएको हुनुपर्छ। 26 पश्चिम बङ्गालमा परिवर्तन हुँदैछ, म त अलिक पर्खिनका लागि तयार छु। जनतालाई पनि भन्छु, तपाईँ अलिकति धैर्य धारण गर्नुहोस्, किनभने भारतीय जनता पार्टी पश्चिम बङ्गालमा आयो भने तपाईँ र मैले चाहेको हामीहरूको सपना जुन छ, जसलाई हामीहरू गोर्खाल्यान्ड भनेर बुझ्यौँ, त्यो सपनाका हामीहरू निकट पुग्छौँ। किनभने टिएमसी सरकार हुँदाहुँदै अलिक गाह्रो पर्छ, त्यही भएर बिचमा केही सेटलमेन्ट हुनु हुँदैन, केही एडजस्टमेन्ट हुनु हुँदैन, कुनै प्रकारको व्यवस्थामा हामीहरू मान्नु हुँदैन। जुन प्रकारको स्वतन्त्र उम्मेदवारहरू छन् है, स्वतन्त्र उम्मेदवारहरूले यसपालि भाजपालाई कतिको घाटा पुऱ्याइरहेको छ त पहाडमा, यो स्वतन्त्र उम्मेदवार? मैले अघि भने, हेर्नुहोस्, मसँग 7 दिन छ, म जनताका बिचमा गएर हात जोड भोट माग्दैछु, फाल्तु कुराका लागि मसँग समय छैन। गुरुजी, मैं करोडपति कब बनूंगा बताता हूँ, पहले 500 दो। लो, इनको क्यों 500 दे, जब आप सिर्फ 6 रुपये में करोड़पति बन सकते हैं। कैसे? डियर लॉटरी से। डियर लॉटरी? मैं भी खरीदूंगा। जी हाँ, नागालैंड स्टेट डियर गवर्नमेंट लॉटरी आपको करोड़पति बना सकती है। ये टिकट आपके सपनों को साकार कर सकती है, और वो भी सिर्फ 6 रुपये में। नागालैंड स्टेट डियर गवर्नमेंट लॉटरी, घर घर डियर, डियर ही डियर, डियर लॉटरी। इफ लाइफ इज एन आर्ट, देन द्वारिका प्राइम इज अ कैनवस। वेक अप टू द ब्रेथटेकिंग व्यू ऑफ लश ग्रीन हिल्स एवरी मॉर्निंग। एक्सपीरियंस स्टेट ऑफ द आर्ट लिविंग विद एन ओपन जिम्नेजियम एंड अ योगा डेक ऑन द टेरेस। कन्वीनियंटली लोकेटेड नियर द बसलिंग बिजनेस हब ऑन सेवोक रोड, रेडी टू मूव इन बजटेड फ्लैट। The baby pool, landscape garden, rooftop gazebos, children's play area, temple, community hall, and terrace garden. Spacious bedrooms for your comfort and relaxation. Dwarika Prime. Call 97333970. Great opportunity in hotel and hospitality industry for 4 and 5 star hotels.
Client interview on 19th April 2024. Starting salary 27,000 to 1,39,000. Age group 22 to 35 years. Minimum 2 to 5 years of experience. Food, accommodation, transportation and insurance are all provided by company. Interested candidates please forward updated CV in mail or in WhatsApp. For more details call 869-555-9366.